Hello everyone, आज हामी current hot and spicy noodles बनाउन लाग्दैछौँ. यो चाहिँ 2 pm noodles जस्तै 50 rupees मै पाइन्छ. अब हामी बनाउन सुरु गरौँ है. यो चाहिँ हाम्रो dehydrated vegetable हो. यो packet भित्रै पाइन्छ. अनि seasoning paste र powder. करेन्ट नुडल्सको प्याकेटमा हेर्नुभयो भने चाहिँ सुपलेस र सुप बेस दुई किसिमको इन्स्ट्रक्सन छ. हामीले चाहिँ यहाँ सुपलेस चाउचाउ बनाउँदैछौँ, त्यसैले हामीले सुपलाई भन्दा थोरै पानी बोइल गर्दैछौँ. चाउचाउ डुब्ने जति पानी बोइल गर्दैछौँ. अब हाम्रो पानी उम्लिसक्यो. अब हामी करेन्ट चाउचाउ हाल्दैछौँ. नुडल्स केकलाई फुटाउँदैछौँ. दुई तिन मिनट बोइल गरेपछि अब हामी यसमा भेजिटेबल पनि हाल्छौँ. हामीले चाहिँ यसलाई 7 मिनट जति पकायौँ. अब यसपछि हामी ग्यास अफ गर्छौँ. हामीले सुपलेस चाउचाउ बनाउन लागेकोले यसबाट भएको पानी जति सेपरेट गर्छौँ. हामीले चाहिँ यहाँ छान नै युज गरेको छौँ. घरेलु विधि जसरी पानी सेपरेट गरे पनि हुन्छ. सिजनिङ पेस्ट र सिजनिङ पाउडर हाल्न लाग्दैछौँ. सिजनिङ पेस्ट हाल्छौँ हामीले. अब हामी पाउडर हाल्दैछौँ. अनि यसलाई राम्ररी मोल्ने. अब हाम्रो करेन्ट चाउचाउ रेडी भइसक्यो. यो खान मिल्छ. तपाईँलाई मन लाग्छ भने यसमा अमलेट एड गर्नुभयो हुन्छ, ससेस मसरुमहरू पनि एड गर्नुभयो हुन्छ.